जय श्रीहरि। ऋषि पञ्चमी व्रत यस वर्ष हामीले यो ऋषि पञ्चमी व्रत तिथिमिति घटबड भएका कारणले गर्दा विशेष ध्यान पुर्याएर हामी कर्म गर्नुपर्ने हुन्छ। यस दिनका दिनमा विशेष स्नान हुन्छ। त्यो विधि के रहेको छ, के चिजले नुहाउनु पर्दछ, कति बजेतिर हामी नुहाउनु पर्दछ र हामीले आफ्ना व्रत पर्वहरूलाई कसरी अगाडि लान सकिन्छ र नयाँ सुरुवात गर्नेहरूले कसरी अगाडि बढ्ने, गर्दै आएकाले के गर्ने र छोडिसकेकाले के गर्ने, कति वर्षसम्म यो व्रत गर्नु पर्दछ, यसको महिमा र यसको विधि विधान सम्पूर्ण प्रश्नहरूको उत्तर लिएर म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र ऋषि पञ्चमीको अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम ऋषि पञ्चमी व्रत कहिले छ त्यसको विषयमा जानकारी लिउँ। विक्रम सम्वत 2080 साल असोजको 2 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयानुसार 2023 सेप्टेम्बर 19 को दिनमा विश्वभरमा हामीले भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी पर्यन्त पञ्चमी तिथि यस दिनका दिनमा छ। यो ऋषि पञ्चमी महाव्रत हामी गर्न गइराखेका छौँ। यस दिनका दिनमा बिहान 12:25 पला चतुर्थी तिथि हुनुहुन्छ, अर्थात् बिहान 10:49 चतुर्थी तिथि हुनुहुन्छ। त्यस पछाडि पञ्चमी तिथि लाग्नु भएको छ। त्यसै कारणले गर्दा नेपाल पञ्चाङ्ग निर्णायक समितिले यसै दिनका दिनमा मङ्गल चतुर्थी व्रत पनि र ऋषि पञ्चमी व्रत पनि हामी गर्न गइराखेका छौँ। यसै दिनका दिनमा गर्नुपर्दछ। ऋषि पञ्चमीको व्रत पूजा मध्याह्न कालमा गर्नु भनेर भनेका कारणले गर्दा हामीले यसै दिनका दिनमा गर्नुपर्ने हुन्छ। अब यस दिनका दिनमा विशेष स्नान गर्नुपर्ने हुन्छ। कति बजे के चिजले नहुने त, त्यस सम्बन्धमा कुराकानी गर्दा सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने ऋषि पञ्चमी व्रत भनेको केवल रजस्वलाको दोष निवारण गर्नका लागि मात्रै होइन। जसरी पुरुषहरूको जनै पूर्णिमा हो हैन, जनै लगाउने आदि इत्यादि जो पुरुषहरूको ऋषि तर्पण गर्ने पूजन गर्ने कर्म जनै पूर्णिमाका दिनमा गरे, त्यसै गरी नै समस्त नारी शक्तिहरूले ऋषिहरूलाई, त्यसै गरी माता अरुन्धतीको सेवा पूजा तर्पण पूजन गर्ने दिन भनेको ऋषि पञ्चमी दिन हो। यस दिनका दिनमा हामीले कर्म गर्नाले हामीबाट वर्षभरिमा भएका जान अनजानका पापहरूबाट अनुमुक्ति प्राप्ति हुन्छ। पुरुषहरूले जनै पूर्णिमाका दिनमा जान अनजानमा भएका वर्षभरिका पापहरू नाश गर्नका लागि विशेष स्नान तर्पण आदि कर्म गर्छन् भने नारीहरूले ऋषि पञ्चमीका दिनमा यस दिनका दिनमा गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा हामीले यस दिनका दिनमा अर्थात् सेप्टेम्बर 19 असोजको 2 गतेका दिनमा बिहान सूर्य उदय हुनुभन्दा अगाडि नै स्नान आदि कर्म गर्नु सर्वोत्तम हुनेछ। त्यसका लागि हामीले अब वर्षमा 365 वटा दिन हुन्छन्। त्यसै कारणले गर्दा 360 वा 365 वटा दन्त्यवनहरू हामीले जम्मा गर्ने, अघिल्लै दिन साँझमै जम्मा गरेर बाहिर राख्न सकिन्छ। सके त दिनदिनै गर्ने हो यो काम, एकै दिन होइन, दिनदिनै दन्त्यवनले माझ्नु भनेर भनेको छ। यो स्वास्थ्यसँग पनि सम्बन्धित कुरा हो। अब नसके पनि यस दिनका दिनमा हामीले चाहिँ 360 वटा दन्त्यवन टोक्ने कर्म गरिन्छ। त्यसको लागि बिहान उठिसके पछाडि भगवान् श्री गणेशको नाम लिने मङ्गल चतुर्थीको पनि दिन छ र हामी स्नान गर्नका लागि नजिकको तालतलैया भएका स्थानहरूमा जाने र ती दन्त्यवनहरू लिएर जाने। जाँदाखेरि गाईको गोबर लाने, जौतिल लाने, कुश लाने, त्यसै गरी आएर दन्त्यवन लाने र पवित्र स्थानको माटो, तुलसीको मठको माटो वा गोपी चन्दन हामीले लान सक्छौँ। यी चिजहरू लिएर हामी नदीको तालतलैया कहीँ पनि जाने। यो ऋषि पञ्चमी व्रत कन्याहरूले पनि गर्नुहुन्छ, जो रजस्वला हुनुभएको छ उहाँहरूले पनि गर्नुहुन्छ। नवविवाहिताहरूका लागि अनिवार्य छ र कम्तीमा यो व्रतलाई हामीले जीवनमा 7 वर्षसम्म लिनुपर्दछ र 7 वर्ष पुर्याएपछि हामीले साङ्गे गर्नुपर्दछ। हजुर रजस्वला भएको 5औं दिन भएको छ भने 5औं दिनका दिनमा स्नान गरेर यो व्रत पूजन हजुरले गर्न हुन्छ। 4 दिन, 3 दिन, 2 दिन, 1 दिन भएको छ भने गर्न हुँदैन। यस कुरालाई ख्याल गर्नु। प्रतिवर्ष गर्दै आउनुभएको थियो, अहिले रजस्वला भएर रोकिनुभयो भने शुद्ध खाने, पवित्र रहने र चिन्तन मनन गर्न सक्नुहुन्छ, कथाहरू श्रवण गर्न सक्नुहुन्छ। तर ऋषि पञ्चमीको पूजा गर्न चाहिँ 5 दिन नभएसम्म मिल्दैन। यस कुरालाई ख्याल गर्नु। र अब यी चिजहरू लिएर हामी जाने र 360 वा 365 वटा दन्त्यवन हामीले चाहिँ टोक्दै पूर्वपट्टि फर्केर जानिन्छ भने एउटा मन्त्र भन्नु भनेको छ। के मन्त्र भन्ने भन्दा आयुर्बलम यशोवर्च प्रजा पशु वसुनि च ब्रह्म प्राज्ञम च मेधाम च त्वन्नो देहि वनस्पते भनेर 365 वटा दन्त्यवन टोकेर हामीले फ्याँक्ने गर्ने। त दिनदिनै हो सके
नत्र भने अब एकै दिनमा भए पनि 365वटा हामीले दधिवन अघिल्लो दिन तयार गरेर राख्ने र यसरी टोकेर फ्याइसके पछाडि हामीले स्नान गर्नुपर्ने हुन्छ। स्नान गर्नका लागि हामीले हातमा जौतिल कुश लिने र सङ्कल्प पढ्ने, म फल्नु गोत्रमा नभएकी फल्नु नाम गरेकी व्यक्तिले मेरा जान अनजानमा वर्षभरि भएका समस्त पापहरू नाश हुन्, मेरो जीवन पवित्र होस्, मेरो परिवार सुख शान्ति समृद्धि होस्, मेरो जीवनमा खुसियाली आओस् भन्नका लागि यो भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी पर्यन्त पञ्चमी तिथिको ऋषि पञ्चमीको स्नान गर्दछु भनेर पूर्वपट्टि फरेर सङ्कल्प छोड्ने र हामी हैन हर हर गङ्गे भन्दै गङ्गाको स्मरण गर्दै स्नान गर्ने र स्नान गर्दाखेरि हामीले पवित्र ठाउँको माटो सकिन्छ भने 365 पटक हैन हामीले स्पर्श शरीरमा गराउने, नत्र भने 5-7 पटक भए पनि स्पर्श गराएर पवित्र ठाउँको माटोले एकपटक फेरि गाईको गोबर दलेर हामी स्नान गर्ने, एकपटक हामीले हैन जौतिलहरू मिसाएर स्नान गर्ने। यसरी स्नान गरेर शुद्ध पवित्र हुनुपर्दछ। घरमै स्नान गर्नेहरूले जौतिल कुश मिसाएको जलले स्नान गर्ने, पवित्र रहने भन्ने। यसरी गरिसकेपछि शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने। सौभाग्यवती नारीहरूले हैन हल्का श्रृङ्गारयुक्त राता वस्त्रहरू धारण गर्ने हैन। कन्याहरूले, अन्य नारीहरूले यथाशक्य सामान्य वस्त्र कालो र नीलो वस्त्र छोडेर अन्य वस्त्रहरू धारण गर्ने। यति गरिसके पछाडि अब विभिन्न ठाउँमा पण्डितजीहरूले व्यवस्था गर्नुभएको हुन्छ यस स्थानमा जाने। मङ्गल चतुर्थीको व्रत गर्नेहरूले बिहान मङ्गल चतुर्थीको गणेशजीको पूजा आराधना गर्ने। तत्पश्चात बल्ल हामीले दिउँसोमा सप्तऋषिहरूका साथमा माता अरुन्धतीको पूजा तर्पण पूजन गर्ने कर्म गर्ने गरिन्छ। र ती सप्तऋषिहरू के भनेको छ भने कश्यपत्री भरद्वाजो विश्वामित्रोथ गौतमः जमदग्नि वसिष्ठस साब्धी चैवाप्य रुन्धति भन्ने भनेको छ। यो मन्त्र भन्दै अर्थात् कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वसिष्ठ र माता अरुन्धती गरेर यी माथिका 7वटा ऋषि र माता अरुन्धतीसँग गरेर 8 यी 8 महात्माहरूको यस दिनका दिनमा हामीले पूजा आराधना उहाँहरूको सेवा पूजा गर्ने कर्म गर्ने गरिन्छ। दियो गणेश कलश स्थापना गर्ने र सप्तऋषिहरूको स्थापना गर्ने। ब्राह्मणको सहायता लिएको असाध्यै राम्रो। विभिन्न स्थानमा गुरुहरूले सामूहिक रूपमा यस्तो पूजा गराइराख्नु भएको हुनसक्छ, त्यस स्थानमा जाने। विदेशमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने यस दिनका दिनमा सर्लक्क स्नान गर्ने र घरकै शालिग्राम, फोटा, मूर्ति, तस्विरहरूमा सप्तऋषिहरूलाई सम्झेर, गणेशजीलाई सम्झेर, माता अरुन्धती सम्झेर हामीले पूजन गर्ने, केही कुराहरू चढाइदिने, दियोहरू बालिदिने, पवित्र रहने, पवित्र चिज सोच्ने, लसुन प्याज माछा मासु जस्ता चिजहरूबाट पर बस्ने। यस दिनका दिनमा कथाहरू श्रवण गर्ने, साँझमा पनि बत्तीहरू बालिदिने गर्नाले शिवलिङ्गमा र भगवानको स्वरूपमा सारा ऋषि मुनिहरू सबैको वास हुन्छ। त्यहीँ सम्झेर हामीले पूजन दर्शन गर्ने हैन। सप्तऋषिहरूका फोटा मूर्तिहरूको दर्शन गर्ने। विदेशमा रहनुभएका, अप्ठ्यारोमा रहनुभएका, गर्न नसक्ने जनहरूले गर्न सक्नुहुन्छ। र ऋषि पञ्चमीको साङ्गे गर्न चाहनेहरूले 7 वर्ष पुर्याएर साङ्गे गर्न सक्नुहुन्छ, जीवनभरि पनि लिन सकिन्छ। र जसले 7 वर्ष पुर्याएर साङ्गे पनि गरिसक्नु भएको छ उहाँहरूले यस दिनका दिनमा ऋषि पञ्चमीको स्नान गर्नु, दतिवनसम्म टोक्ने कर्म गर्नुभयो भने पनि असाध्यै राम्रो हुन्छ। ऋषिहरूलाई सम्झिने मात्र पनि कर्म गर्नाले ठुलो फल प्राप्ति हुन्छ। र साङ्गे गर्न चाहनेहरूले यस दिनका दिनमा के गर्नुपर्छ भने ऋषि पञ्चमीको पूजा गरिसकेपछि अन्तिममा हवन गर्ने र चाहिँ वस्त्रहरू, कपडाहरू हैन, पूर्ण पात्रहरू दान गरेर हैन, दान दक्षिणाहरू विशेष दिएर हामीले साङ्गे गर्न सक्छौँ। हवन अनिवार्य छ। तर्पण मार्जन पनि गुरुद्वारा गराउनु आवश्यक रहन्छ। यसरी गरेर हामी यस व्रतलाई साङ्गे पनि गर्न सक्छौँ। यदि 7 वर्ष पुगेको छ भने यस्तो अवस्थामा अगाडि बढ्न सकिन्छ। जुठा पर्नुभएको छ, सुत्केरा पर्नुभएको छ भने यो व्रतलाई गर्न मिल्दैन। र हजुर गर्भवती हुनुहुन्छ, 6 महिना लागेको छ भने पनि यो व्रतलाई गर्न हुँदैन। शुद्ध पवित्र रहने यस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। यस वर्ष विक्रम संवत 2080 सालमा एकैचोटि धेरै पर्वहरू परेका छन्। सबै भिडियोहरू हामीले भ्याइ नभ्याइ हजुरहरूका लागि प्रस्तुत गर्ने प्रयत्न गरिराखेका छौँ। सबै भिडियोहरू च्यानलमा गएर हेर्नुहोला। सब्सक्राइब गरेर यो बेल आइकन भन्ने हुन्छ त्यो पनि दबाएर राख्नुभयो भने ठ्याक्क हाल्ने बित्तिकै अगाडि आउँछ।
राखेर बस्नु होला। नजानेकाले छोरा नातिलाई यो सब्सक्राइब गरिदिने अरे, बेल आइकन दबाइदिने अरे भनेर भन्नुभयो भने सिकाइदिन्छन् र अगाडि भिडियो आउँछ र हेर्न सक्नुहुन्छ। च्यानलमा गएर सबै व्रत र पर्वका जानकारीहरू प्रस्तुत गरिएको छ, हेर्नुहोला भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री हरये नमः। जय जय श्री साम्ब सदाशिव।